ल है आज ल हाम्रो खुट्टा पाके है ल सो अब धन्यवाद खाना खानुपर्छ ल सो एकछिन पकाइ खाना खानुभन्दा अगाडि हामी पूजा गरौँ न सलाह बोल्नु हो आज चला नि म अब खुट्टा चाख्नु त कस्तो बनाएछ तपाईँको घरमा आउनु त मन लाग्छ नि मलाई आज म तपाईँको घरमा आएर लुगा धोएँ नुहाइधुवाइ गरेँ अब खुट्टा पनि मजाले खाने हो आमुलाको याद आयो खाना खाएर पक्का हो साँच्चै नै दामी भएछ कस्तो मिठो भएछ थुचे छे घरिघरि आउँदै गर्नुहोस् यहाँ आउँछ नि अब हप्ता पछि आउँछ पाला ए ल सो अन्त होटेलतिर बस्दा त 1500 2000 लाग्छ नि त होइन हो आज महँगोमा आयो भने मलाई फ्री हो होइन त्यो 1500 बोलाइदेऊ न म खुसी हुन्थेँ